अमेरिका भन्छ एमसीसी संशोधन हुँदैन, माओवादी भन्छ त्यसो भए संसदबाट पास हुन दिन्नौ। फतिमा सहितको एमसीसी टोलीले सबैभन्दा पहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने। पूर्व सभामुख महरा भन्छन् अमेरिकी सरकारको जवाब चाहिन्छ, एमसीसीले भनेर पुग्दैन। हिजो ओलीले मलाई दबाब दिनुभएकै हो, अहिले पास गर्नु हुँदैन भन्ने धारणा सही छ। एमसीसी बारे छलफल गर्न प्रचण्ड नेपाल र यादव बीच भेटवार्ता। एमसीसीको विषयले चिसिँदै देउबा प्रचण्ड सम्बन्ध, गठबन्धन फुट्ने डर। एमसीसीले सत्ता गठबन्धनमा नै आशंका, सहमति प्रयासमा देउबा सशंकित प्रचण्ड। एमसीसी सम्झौता विरुद्ध उभिए एमाले सांसद, संसदीय दल बैठकमा कसले के भने। कस्ता कस्ता देशहरूमा एमसीसी लागू भएका छन्, ती देशहरूको अवस्था कस्तो छ, सरकारलाई एमसीसीको जवाब। हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन, नेपालको संविधान भन्दा माथि छैन। प्रतिपक्षमा पुगेपछि फेरि यो एमालेको बोली, भन्छ एमसीसी मुलुकको हितमा छैन, काङ्ग्रेस कार्यालयमा मुस्लिम संघको धरना। सरकारलाई एमसीसीको जवाब, एमसीसी सैन्य रणनीति अन्तर्गत होइन, संशोधन हुनै सक्दैन। एमसीसीको 11 प्रश्नको उत्तर आयो, के असमान शर्तहरू फेरिएकै हुन् त। अमेरिकाले गोल्ड मेडल जवाब दियो, कुनै अर्थ छैन, मिलियम च्यालेन्ज कर्पोरेसन राष्ट्रघाती छ। एमसीसी उपाध्यक्ष टोली काठमाडौँ उत्तरता विमानस्थलमा नो एमसीसी भन्दै विरोध प्रदर्शन। यथा स्थितिमा एमसीसी पास हुनै सक्दैन, नारायण काजी श्रेष्ठ। र एमसीसी उपाध्यक्ष आइपुगिन्, चार दिने बसाइमा बुझाउने छिन् एमसीसीको महत्त्व बारे। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अमेरिका भन्छ एमसीसी संशोधन हुँदैन, माओवादी भन्छ त्यसो भए संसदबाट पास हुन दिन्नौ। एमसीसीले सत्ता गठबन्धन भत्किँदैन, अमेरिकाको भर छैन भन्दै देव गुरुङ। नेकपा माओवादी केन्द्रले यथास्थितिमा अमेरिकी अनुदान सम्झौता एमसीसी संसदबाट अनुमोदन हुन नसक्ने जानकारी दिएका छन्। माओवादी प्रमुख सचेतक देव गुरुङले नेपाल प्रेसलाई, हाम्रो पार्टीको बटम लाइन स्पष्ट छ, संशोधन र परिमार्जन बिना एमसीसी सम्झौता पारित हुन सक्दैन। एमसीसीको नेपाल सम्झौता परिमार्जन हुन नसक्ने अमेरिकी जवाब आएको एक दिनपछि सत्तारूढ दलको यस्तो प्रतिक्रिया आएको थियो। बुधबार मात्रै राजधानीको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि संशोधन पछि मात्र एमसीसी पारित हुन सक्ने जानकारी दिएका थिए। राष्ट्रिय स्वाभिमानसँग जोडिएका कतिपय कुराहरू परिमार्जन हुनुपर्छ भन्नेमा पार्टी स्पष्ट छ। गुरुङले भने अमेरिकी जवाब आएपछि हामी पार्टीमा थप छलफल गर्छौँ र अघि बढ्छौँ भन्दै जानकारी दिएका थिए। एमसीसीको कारण सत्ता गठबन्धनमा दरार नआउने दावी समेत उनले गरेका छन्। एमसीसी राष्ट्रिय स्वाभिमानसँग जोडिएको कुरा हो, गठबन्धन सरकार सञ्चालन गर्ने कुरा हो, यी दुई अलग कुरा हुन्। एमसीसीले गठबन्धनमा असर पार्दैन गुरुङले भनेका थिए। नेपाल भ्रमणमा आउनुको पूर्व सन्ध्यामा एमसीसी उपाध्यक्ष फतिमा सुमारले बुधबार बेलुका सरकारले सोधेका 11 मूल प्रश्नको जवाब दिएकी थिइन्, जहाँ एमसीसी सैन्य रणनीतिको हिंसा नरहेको पनि उल्लेख गरिएको छ। एमसीसी इन्डो पेसिफिक रणनीतिको हिस्सा नरहेको अमेरिकी भनाइप्रति माओवादी केन्द्र अझै सशङ्कित देखिएको छ। सचेतक गुरुङले अमेरिकाले भने एउटा गर्ने र अर्को गर्न सक्ने भन्दै शङ्का व्यक्त गर्दै आएका छन्। यस्तै कुराहरूको कारण हामी यता स्थितिमा सम्झौता पारित हुन सक्दैन भन्ने हाम्रो ठम्म्याइरहेको गुरुङले जानकारी दिएका छन्। फतिमा सहितको एमसीसी टोली सबैभन्दा पहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमार सहितको टोली सबभन्दा पहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने भएको छ। स्रोतका अनुसार ओलीसँग भेट्न फतिमा नेपालको टोली उनको निवास बालकोट पुग्ने भएको छ। बालकोटमा 1:30 बजेभित्र पुग्ने भनिए पनि त्यहाँ करिब 1:00 बजेतिर भेट्ने कार्यक्रम तय भएको जानकारी मिलेको छ। एमसिसी उपाध्यक्ष फतिमा सुमार सहितको टोली बिहान नेपाल पुगेको थियो। उपाध्यक्ष फतिमा, सहायक उपाध्यक्ष जोनाथन ब्रुक सहितको टोली बिहान 9:15 बजे कतार एयरलाइन्सको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो।
सो टोलीलाई त्रिभुवन विमानस्थलमा अमेरिकी दूतावास र एमसीसी नेपाल कार्यालयका अधिकारीले स्वागत गरेका थिए। एमसीसी प्रतिनिधि मण्डलको टोलीको आगमनलाई लिएर आज विमानस्थलमा सुरक्षा व्यवस्था कडा गरिएको थियो। यद्यपि अधिवक्ता स्वागत नेपाल सहितको टोलीले विमानस्थल बाहिर प्रदर्शन समेत गरेका थिए। छ जना सहितको टोली समेत पक्राउ परिसकेको छ। फतिमा नेतृत्वको एमसीसी टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्पा भुसाल लगायतलाई भेट्ने कार्यक्रम रहेको छ। एमसीसी प्रतिनिधि मण्डलको टोली कमल पोखरी स्थित मेरियट हलमा बस्दै आएको छ। पूर्व सभामुख महरा भन्छन् अमेरिकी सरकारको जवाब चाहिन्छ, एमसिसीले भनेर पुग्दैन। हिजो ओलीले मलाई दबाब दिनुभएकै हो, अहिले पास गर्नु हुँदैन भन्ने धारणा सही छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महराको सम्बन्ध विशेष रूपमा जोडिएको छ, किनभने महरा सभामुख रहेको बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई एमसिसी सम्झौता संशोधन टेबल गर्न पटक पटक दबाब दिएका थिए। तर सभामुख महराले प्रधानमन्त्री ओलीको आग्रहलाई मानेनन् र दुई बीचको सम्बन्धमा दरार आएको थियो। प्रधानमन्त्री र सभामुखको सम्बन्धमा एमसिसीले दरार ल्याएको विषयलाई स्वीकार्दै महराले उनले मलाई तीन पटकसम्म यसलाई पास गर भन्नुहुन्थ्यो, त्यो मैले नमानेकै हो। उहाँले यस्तो प्रेसर गर्नु हुँदैन थियो किनभने उहाँले विषय गर्नुभयो, उहाँको विषय हो। अहिले एमाले नेता भीम रावल लगायतले एमसिसी सम्झौतालाई राष्ट्रघाती भन्दै विरोध जनाएकोमा महरा खुसी देखिएका छन्। एमसिसीमा एमालेको वडानबारे सोधिएको प्रश्नमा महराले अहिले उहाँहरूले जुन धारणा ल्याउन खोज्नु भएको छ, एमसिसी यो राष्ट्रघाती र यसलाई पास गर्नु हुँदैन भन्ने धारणा सही रहेको छ। परिमार्जन नगरी एमसिसी पारित गर्नु हुँदैन भन्ने माओवादी पार्टीको बटम लाइन रहेको महराले स्पष्ट पारेका थिए। साथै सत्तारूढ गठबन्धन पनि यथास्थितिमा अहिले यसलाई पारित गर्नु हुँदैन भन्ने पोजिसनमा रहेको समेत स्पष्ट पारेका थिए। अहिले एमसिसीले नेपाल सरकारलाई लेखेको जवाब अपर्याप्त रहेको महराले सङ्केत गरेका छन्। यो इन्डो पेसिफिक रणनीति सैन्य रणनीति होइन, यसबारे एमसिसीले जवाब लेखेर नपुग्दै बताउँदै उनले यसबारे अमेरिकी सरकारसँग डिल गर्नुपर्ने जानकारी दिएका छन्। एमसिसीको विषयले चिसिँदै देउबा प्रचण्ड सम्बन्ध गठबन्धन फुट्ने खतरा। प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बारेमा राजनीतिकरण गर्न खोजिएको जानकारी दिएका छन्। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा देउबाले एमसिसीका बारेमा भ्रम सिर्जना र राजनीतिकरण गर्न खोजिएको जानकारी दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको विकासका लागि एमसिसी एकाएक आएको विषय नभएको र कानुनी प्रक्रिया पुरा गरेर सरकारले प्राप्त गरेको अनुदान भएको बताएको काङ्ग्रेस सचेतक पुष्पा भुसालले जानकारी दिएकी छन्। नेता देउवाले अघिल्ला सरकारको पनि कानुन बनाएर एमसिसीलाई अघि बढाउँदै आएको बताउनु भएको पम्पा भुसालले जानकारी दिएकी छन्। एमसिसीका बारेमा अन्य दलसँग पनि छलफल र सम्वाद गरिने भुसालले जानकारी दिएकी हुन्। बैठकमा देउवाले संसद बैठकमा सशक्त भूमिका निर्वाह गर्न र अनिवार्य उपस्थित हुन समेत निर्देशन दिएका थिए। त्यस्तै कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद बैठकमा अध्यादेश पेश गर्ने जानकारी समेत दिएका थिए। राजनैतिक दल सम्बन्धी अध्यादेश बुधबार नै सदनमा पेश गर्ने र अन्य अध्यादेशलाई पनि कर्मश पेश गर्ने काङ्ग्रेस सचेतक भुसालले जानकारी दिएकी थिइन्। तर यता माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने कुनै पनि हालतमा एमसिसी सम्झौता अनुमोदन गर्न नहुने जानकारी दिएका छन्। मङ्गलबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै एमसिसी पास गर्न नहुने प्रचण्डले जानकारी दिएका थिए। गठबन्धनका नेताहरूकै बिचमा यो विषय विवादमा परेपछि सत्ता गठबन्धनलाई यसले नराम्रो गर्ने नेताहरूले जानकारी दिएका छन्। सरकारले दियो एमसिसीको जवाब, हिन्दू प्रशान्त रणनीति मात्रको सम्झौता होइन, नेपालको संविधानभन्दा माथि छैन। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले सरकारको सोधेको सबै प्रश्नको जवाब दिएको छ। अमेरिकी दूतावासले नेपाल प्रेसलाई उपलब्ध गराएको जवाबको पूर्ण पाठमा एमसिसी हिन्द प्रशान्त रणनीति मार्फतको सम्झौता नभएको जानकारी दिएको छ। एमसिसी कम्प्याक्ट साझेदार र सरकार बीचको सम्झौता भएको जनाउँदै जवाबमा भनिएको छ, हिन्द प्रशान्त रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसिसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहन्छ। साथै सम्झौता नेपालको संविधानभन्दा माथि नरहेको समेत जवाब दिएको छ। सरकारले सोधेको प्रश्नको जवाब दिँदै एमसिसी उपाध्यक्ष फतिमा सुमारले एमसिसी इन्डो पेसिफिक रणनीतिको हिस्सा नरहेको समेत जानकारी दिएका छन्। सुमारको नेपाल भ्रमणको पूर्व सन्ध्यामा दिएको जवाबमा एमसिसी नेपालको संविधानभन्दा माथि नरहेको समेत जानकारी मिलेको छ। एमसिसीको उद्देश्य आर्थिक वृद्धि मार्फत गरिबी निवारण गर्नु रहेको जवाब दिएको छ। एमसिसीलाई लागू हुने गरी अमेरिकी कानुनले कुनै पनि सैन्य प्रायोजनका निमित्त अनुदान कोषको प्रयोग गर्नबाट एमसिसीलाई निषेध गरिएको जानकारी दिएको छ। हस्ताक्षर भइसकेको नेपालको एमसिसी कम्प्याक्टलाई अहिले संशोधन गर्न नमिल्ने जवाब दिएको छ। हिन्द प्रशान्त रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसिसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहने समेत जानकारी मिलेको छ। एमसिसी नेपालको संविधानभन्दा माथि छैन। एमसिसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मार्फतको सम्झौता होइन,
न त यो अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा हो। जवाबमा भनिएको छ एमसीसी सम्झौताको बौद्धिक सम्पत्ति नेपाल सरकारको मातहतमा रहने भनिएको छ। बौद्धिक सम्पत्ति एमसीसीको कुनै पनि स्वामित्वको हक नहुने पनि जानकारी दिएको छ। एमसीसीको लेखा परीक्षण नेपालको महालेखा परीक्षकको कार्यालयले गर्न सक्ने र त्यसको लेखा परीक्षण पनि भइरहेको जानकारी मिलेको छ। सार्वभौम राष्ट्रको हैसियतले नेपाल सरकार र अमेरिकी सरकारको तर्फबाट एमसीसी दुवै पक्ष एक पक्षीय रूपमा 30 दिनको सूचना दिएर कम्प्याक्टको अन्त्य गर्न सक्ने अधिकार रहेको जानकारी दिएको छ। प्रतिपक्षमा पुगेपछि फेरि यो एमालेको बोली भन्छ, एमसीसी मुलुकको हितमा छैन, काङ्ग्रेस कार्यालयमा मुस्लिम संघको धरना। प्रमुख विपक्षी नेकपा एमाले सभामुखमाथि प्रश्न उठाउँदै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो। आफूले कारवाही गरेका माधव कुमार नेपाल सहितका 14 सांसदलाई समयमै पदमुक्त नगरेर दल विभाजनमा सहयोगी भूमिका खेलेको एमालेको आरोप रहेको छ। प्रतिनिधि सभाको अधिवेशनको पहिलो दिनको बैठक सुरु हुनसाथ एमाले सांसदहरूले उठेर विरोध गरेका थिए। एमाले आफूहरूले कारवाही गरेका सांसदलाई पदमुक्त नगरेर प्रतिशोध साधेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमाले 14 जना सांसदलाई कारवाही गरेको पत्र संसद सचिवालयमा पठाउँदा सभामुखले कारवाही गरेको सूचना सभामुखले नटास्नुको कारण माग गरेका थिए। उनले संविधान नियम नीतिविधि उल्लङ्घन गरेर नेकपा एमालेलाई विभाजन गरिएको भन्दै सभामुखबाट जवाब नआउँदै संसद अघि बढ्न नदिने नेकपा एमालेको निर्णय भएको समेत जानकारी दिएको छ। एमसीसी मुलुकको हितमा छैन भन्दै एमाले सत्तामा हुँदा संसदबाट पारित गराउन लागि परेको नेकपा एमाले प्रतिपक्षको बेन्चमा बसेसँगै एमसीसी मुलुकको हितमा नरहेको निष्कर्ष निकालेको छ। बुधबार बसेको एमाले संसदीय दलको बैठकले एमसीसी मुलुकको हितमा नरहेको निष्कर्ष निकालेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका थिए। बैठकले एमसीसीसँगै सभामुखको भूमिका एमाले विरोधी माओवादी पार्टी कार्यकर्ता जस्तो भएको, निर्वाचन आयोग एमाले टुक्र्याउन उदित रहेको, जयसिंह धामीको घटनामा सरकारी व्यवहार भारत सामु लापरवाही देखिएको निष्कर्ष निकालेको उनले जानकारी दिएका थिए। दर्शकबिन तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु।